मूर्ति यहाँ छ। हामी धेरैले यहाँ आइसकेपछि बुझेको कुरा, धेरैले शिरमा पूजा गर्छौँ। शिरमा पूजा गर्न चाहिँ हुँदैन, पूजा गर्ने पाउमा हो, नाभिभन्दा तल पूजा गर्नुपर्छ। शिरमा गरेको पूजा चाहिँ राम्रो हुँदैन भनेर गुरुहरूले पनि जानकारी गर्छ। पाथिवा र माताप्रति कत्रो आस्था राख्छौँ, कति धेरै सेयर गरेर सबैलाई दर्शन गर्ने अवसर दिन्छौँ। आज यो भिडियो बनाइरहँदा तपाईँले धेरै जसले पाथिवा र माताप्रति आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यहाँ आउन सक्नु भएको छैन अथवा एकचोटि आउनु भएको छ, दोहोऱ्याएर आउनु पाउनु भएको छैन, यहाँहरूको दर्शनको लागि स्पेसल्ली यो भिडियो बनाएको छौँ। नमस्कार, म शक्ति कुमार गोदार। अहिले म ठ्याक्कै पाथिवा र माताको मन्दिर परिसरमा छु। करिब करिब 3.5 घन्टा पैदल यात्रा गरेर आज यो ठाउँमा माताको दर्शन गर्नको लागि धेरै हिन्दू धर्मावलम्बी सहित धेरै धर्म मान्नेहरूले आस्था राखेको पाथिवा र माताको दर्शनको लागि हामी यहाँ आएका छौँ। अलिकति ढिलो हिँड्यौँ, तर ढिलो हिँड्नुको फाइदा के रह्यो भने भिडभाडभन्दा सकिसके पछाडि 4-3 घन्टा लाइन लाएर पूजा गर्नु पऱ्यो धेरैजनाले, तर हामीले चाहिँ लाइन लाउनु परेन। लक्कीली यहाँ आएर दर्शन गर्न पाइयो, गुरुहरूसँग भेट्नु पाइयो, यो पनि हाम्रो एकदमै फाइदा पनि भयो। अलिकति ढिलो गर्दा यहीँदेखि हामी पूजा गर्दै गर्दै यो चाहिँ स्पेसल्ली पाथिवा र माताको दर्शन भिडियो यहाँलाई देखाउँदैछौँ। हामी सानो एउटा फोटो सामाजिक सञ्जालमा देखेपछि पाथिवा र माताप्रति कत्रो आस्था राख्छौँ, कति धेरै सेयर गरेर सबैलाई दर्शन गर्ने अवसर दिन्छौँ। आज यो भिडियो बनाइरहँदा तपाईँले धेरै जसले पाथिवा र माताप्रति आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यहाँ आउन सक्नु भएको छैन अथवा एकचोटि आउनु भएको छ, दोहोऱ्याएर आउनु पाउनु भएको छैन, यहाँहरूको दर्शनको लागि स्पेसल्ली यो भिडियो बनाएको छौँ। यहीँदेखि अघि मैले पूजा गर्दै गरेको भिडियोहरू सबै मैले देखाएको छु पुरै। अहिले चाहिँ म यहाँ थोरै जानकारीसहित पाथिवा र माताको दर्शन गराउँदैछु यहाँहरूलाई, गुरुसँग थोरै कुराकानी पनि गर्नेछु। मुख्य पाथिवा र माताको मूर्ति यहाँ छ। हामी धेरैले यहाँ आइसकेपछि बुझेको कुरा, धेरैले शिरमा पूजा गर्छौँ। शिरमा पूजा गर्न चाहिँ हुँदैन, पूजा गर्ने पाउमा हो, नाभिभन्दा तल पूजा गर्नुपर्छ, शिरमा गरेको पूजा चाहिँ राम्रो हुँदैन भनेर गुरुहरूले पनि जानकारी गराउनु भयो। यहाँ माताको पाउ छ, यसै गरी यहाँ छ, हामी यहाँ पूजा गर्छौँ, यहाँ ढोक्छौँ, यहाँ चढाउँछौँ विभिन्न सामानहरू। जसलाई थाहा छ उहाँहरू त धेरैजना वर्षेनी लाखौँको संख्यामा, 3 लाख 4 लाखको संख्यामा यहाँ आउनुहुन्छ, तर जो आउन सक्नु भएको छैन, 3-4 घन्टा पैदल यात्रा गर्न सक्नु भएको छैन, तपाईँहरूलाई हामी यही भिडियो मार्फत स्वच्छ मनले, मनले हो सेवा गर्ने, धर्म गर्ने। यदि तपाईँ यहाँ आउन सक्नु भएको छैन र यो भिडियो हेरिरहनु भएको छ भने पनि तपाईँको मनले प्रे गर्नुहोस्, तपाईँले आत्माले माग्नुहोस्, पाथिवा र माताले पक्कै पनि पुरा गर्नुहुनेछ। यो फोटो सामाजिक सञ्जालमा हेरिरहँदा, माताको तस्विर देखिरहँदा हामी कहिले जाउँ, कहिले पुगौँ भन्ने एउटा उत्सुकता थियो। करिब 4 घन्टा हिँडिरहँदा पनि यो थकाइहरू यहाँ आइसकेपछि हामीले सजिलै बिर्सन सक्छौँ। यहाँ आइराख्दा यहाँ अगरबत्ती चाहिँ चढाउनु मिल्दैन, यहाँ अगरबत्ती मिल्दैन, उतापट्टि बालिदिनु होला। यहाँ आइरहँदा त्यो थकाइ, 2-3 दिनको यात्रा, सबै कुराहरू बिर्सिन्छ। यहाँ यति धेरै आउनुहुन्छ नि, बिहान करिब 1 बजे राति उठेर पनि यात्रा गर्नुहुन्छ, करिब 5-6 घन्टा यात्रा गरेर यहाँ आउनुहुन्छ। हामी लक्कीली ढिलो हिँडे पनि ठिक्क टाइममा आइपुग्यो, जसले गर्दा भिडभाडभन्दा अलिकति पर सजिलै भित्र छिरेर पूजा गर्न पाइयो। 3-4 घन्टा लाइन लाएर, हामी यो लाइन मिचेर पूजा गर्ने पक्षमा पनि थिएनौँ, लाइन थिएन, त्यसले गर्दा हामीलाई पनि सहज भयो। आज यो ठाउँमा आइरहँदा वर्षौँ, हजारौँ वर्ष पुरानो रुखहरू छ, हजारौँ वर्ष पहिलेदेखि पूजा गर्दै आएको चलन सुन्दै आएको, तपाईँले हामीले पाथिवा र माता धेरै पुरानो भनेर कति पटक सुन्दै आइरहेको कुरा, अहिले पनि उत्तिकै आस्था छ, उत्तिकै दर्शन गर्नको लागि आउनुहुन्छ धेरैजना। यहाँ प्रहरी प्रशासनबाट पनि निकै राम्रो सहयोग गर्नुहुन्छ, 3-4 घन्टा तलबाट माथि आउने, यहाँ भक्तजनहरू रहन्जेलसम्म बस्ने, उहाँहरूलाई तरिका सिकाउने। मैले अघि सुरुमा आउँदै गर्दा पनि गुरुले पूजा गर्ने तरिका सबै सिकाइदिनु भयो। अनि साह्रै कस्तो यहाँको सेवा, यसै पाथिवा र माता भएको होइन, यति टाढा भइरहँदा पनि, बाटोघाटो नआइरहँदा, यो ठाउँसम्म नआउँदा पनि घन्टौँ हिँडेर बाटोमा हामी आउँदै गर्दा कतिजना हिँड्न सक्नु भएको थिएन, बोकेर पनि आउनेदेखि लिएर, यो आस्था नै हो, माताप्रतिको आस्था हो। यहाँ जसको बच्चा बच्ची भएको छैन, उहाँहरूले आएर बच्चा होस् भनेर माग्ने,
जसको बच्चा बच्ची बोल्न सक्नु भएको छैन बोली फुटोस् भनेर माग्ने, जसको बच्चा बच्चीहरू कमजोर हुनुहुन्छ पढ्न उहाँहरूको पढाइको लागि माग्ने, हरेक कुराहरू मागेको हामीले थाहा पायौँ। यो सबै दर्शन पनि गऱ्यौँ। हामीले त मनदेखि मागेका छौँ तपाईँहरूको खुसी, हाम्रो खुसी। यति भयो भने तपाईँहरू खुसी हुनुभयो भने हामी खुसी भइहाल्छौँ। तपाईँहरूले माया गरिदिनु भयो भने हामीलाई त्योभन्दा खुसी केही छैन। अब त झन् यहाँ माताको पालमा आएर हामीले यो तपाईँहरूको खुसी हाम्रो खुसी मागेका छौँ। तपाईँहरूले पनि यो भिडियो मार्फत आफूले चाहेको कुरा आउन नसकेको, देशभन्दा बाहिरबाट धेरैजनाले भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरू चाहँदा चाहँदै मनमा हुँदा हुँदै पनि आउन सक्नुभएको छैन होला। आज यो भिडियो मार्फत पनि तपाईँहरूलाई दर्शन गराउँछौँ। यात्रा गर्दाखेरि कति गाह्रो छ, कति अप्ठ्यारो छ, कति घन्टा लाग्छ, कसरी कसरी आउन सकिन्छ भन्ने पनि हामीले देखाएका छौँ। र अहिले यहाँ आइपुग्दा यहाँको बारेमा पनि जानकारी गराउनु मन लाग्यो। म थोरै गुरुहरूसँग पनि कुरा गर्छु। यहाँ धर्मावलम्बीहरू पनि धेरैजना आउनुभएको छ, टाढा टाढाबाट एकजना बुवा पनि आउनुभएको छ। बुवा नमस्कार। नमस्कार। कहाँबाट आउनुभयो पाथिमारा माताको दर्शन गर्न? पाँचखाल नगरपालिका काभ्रे, पाँचखाल नगरपालिका वडा नम्बर 6 बाट आएको हामी। काभ्रेबाट? हजुर हजुर। है, कति दिन लगाएर आउनुभयो? हामी 15 गते, चैत्र 15 गते हिँडेको। त्यहाँबाट हामी बास चाहिँ हामी यतापट्टि हामी यो धरानमा बस्यौँ बास 15 गते। अनि 16 गते बेलुका हामी यो हामी त्यसपछि हामी भेडेटार, धनकुटा छ नि भेडेटार हुँदै हामी नयाँ एउटा यो यो नयाँ जोडिएको बाटो यो हजुर के भन्छ यसलाई, यो तमर करिडोरको बाटो, तमर करिडोरको बाटो त्यो हामी आयौँ। तर पनि हामीलाई चाहिँ यो पिच नभइन्छ, त्यसैले हामीलाई र एउटा पिच तत्काल हुनुपर्छ भन्ने हामीले आशा लिएका छौँ। र यहाँ यति वर्षाको समय भएको भएदेखि त्यो चाहिँ हामी त्यो बसै त्यहाँ चाहिँ रहने स्थिति थियो, हामी धेरै गाह्रो हुन्थ्यो। त्यसरी हामी यसरी आएर हामी हिजो जुन 16 गते, चैत्र 16 गते चाहिँ हामी एउटा ताप्लेजुङ जिल्लाको एउटा विकट क्षेत्र, नेपालको विकट क्षेत्र, कोशी प्रदेश, प्रदेश नम्बर 1 को हामी चाहिँ यहाँ यो ताप्लेजुङको हामी फोङलेङ हजुरमा जुन त्यहाँ आएर बास बस्यौँ। आज हामी यो चैत्र 16 गते हामी यो पाथिवरमा आइसकेका छौँ। र यो देशभरिबाट यो नेपाली तीर्थहरू, तीर्थालुहरू र विशेष गरेर विदेशबाट पनि यहाँनिर उयोहरू लागिरहेको छ। यो पाथिवरा माता साँच्चीकै एउटा यो धार्मिक तीर्थस्थल नेपालको एउटा छ नि, यो पर्यटकीय क्षेत्रको रूपमा एउटा चाहिँ ठुलो विकास हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी तपाईँहरू प्रहरी अनि यहाँको सबै गरेर यो यसरी हो, यो बिहानदेखि बेलुकासम्म कलेक्सन हुन्छ अनि लैजानुहुन्छ बोरामा हालेर लिएर जाने। अनि यो पहिला चाहिँ धेरै दिनको कलेक्सन गरेर लिएर जानुहुन्थ्यो अरे, अहिले चाहिँ दिनदिनै हुन्छ यो। अनि यो गन्ने चाहिँ तलै लगेर अहिले चाहिँ प्याक गरेर लैजाने हजुर गुरु। यहाँको थोरै भेटी कलेक्सन नि एक दिनमा लगभग कति जति हुन्छ? जस्तो यो दुईटा बोरा चाहिँ, एउटा बोरा चाहिँ हाम्रो आजको भेटी हो भने, यो दुईटा बोरा चाहिँ हामीले आज दान पेटेका पनि सबै खाली गऱ्यौँ। ए हजुर हजुर। अब यो कति हुन्छ भन्ने चाहिँ तल गन्दा मात्रै थाहा छैन। पहिला जस्तो आजको त गनिसक्नु भएको छैन लगभग। जस्तो हामीले के सम्म पनि गऱ्यौँ भने भेट नभएको बेला प्रत्येक दिनको हामीले प्रत्येक दिनै हामीले बुझायौँ हजुर, त्यो पनि गऱ्यौँ। तर हाम्रो अलिकति जनशक्ति कम भयो हजुर, अब भक्तजनको अलिक बढी चाप भइसकेपछि अनि त्यस पछाडि हामीले सुकाएर राख्न थाल्यौँ। अनि प्रत्येक दिन गर्न गरेर नै 100-100 का मुठा बनाउँदै यी ट्याग लगाएर पनि हामीले ब्याङ्कमा यहीँबाट लाल छाप लगाएर जाँदो रहेछ हजुर। यो लाल छाप लगाएर मिति लेखिदिएर हाम्रो यो खाता छ, खातामा हाम्रो सबैले भरपाई गरेर हामीले सही गरेर अनि मात्रै यो जान्छ। जस्तो गुरु र मेरो रोभरमा हजुर। गुरुहरू यहाँ कतिजना हुनुहुन्छ मन्दिर परिसरमा? दुईजना छ हजुर। कहिलेदेखि हजुरहरू यहाँ आबद्ध हुनुहुन्छ? अब अब अहिले 24-25 वर्ष भयो। 24-25 वर्ष हजुरले यहाँ हजुर आबद्ध हुनुहुन्छ। यो 24-25 वर्षको यो अन्तरालमा भक्तजनहरू आउने संख्या बढेको छ कि होइन? कता बढेको छ नि अहिले 10-12 वर्ष भयो हजुर। भक्तजनहरू अलिकति यो ठाउँ पनि बडा ठुलो बनाइयो हजुर। भक्त अब बाटो पनि सहज बनाइयो हजुर। अनि बाटो पनि हामी भौतिक योजना मन्त्रालयमा हाम्रो पूर्णकरण याजीजी ताप्लेजुङ बासिनी हो, उहाँ चाहिँ त्यहाँको सचिव बनेर गइसकेपछि हाम्रो त्यति बेला संरक्षण समितिको अध्यक्ष डिलिजङ महादेन हुनुहुन्थ्यो, उहाँहरूसँगै पढ्यो। सुकेटारदेखि काफ्लेपाटीको बाटो 1 महिनामा रात दिन नगरिकन ल्याएको हो काफ्लेपाटीसम्म।
त्यहाँसम्म गाडी आएपछि अलिकति भक्तजनलाई सहज पनि हो। अब यो त बिस्तारै समयसँगै परिवर्तन हुन्छ, बाटो घाटो बिस्तारै सुधार होला। यहाँ अब भक्तजनहरू धेरै लामो समय हिँडेर आउनुहुन्छ, उहाँहरूको दुःख त आफ्नो ठाउँमा छ, तर परिवर्तन एकैचोटि हुँदैन, बिस्तारै परिवर्तन भइरहेको छ। पिच त अस्ति मङ्सिरमै सक्ने गरी कालो ठेकापट्टा भइसकेको हो। जम्मा जम्मी काफ्ले पार्टीबाट यहाँसम्म आउने भनेको 4.5 किलोमिटर हो। भक्तजन के गर्दैन भने उपर त चौतारा देखेपछि यहीँदेखि कुदिदिने, त्यसरी होइन, बस्न नबस्दिनुहोस्, थोरै हिँड्नुहोस्, कमसेकम 3-4 मिटर हिँड्नुहोस्, अनि त्यस पछाडि उभिदिनुहोस्। हामी जस्तो कति अपाङ्गहरू आउनुहुन्छ उहाँहरू पनि 1.5 घन्टाभन्दा माथि लगाएको छैन, किनभने हाम्रो टिमले उभ्याउँदै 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 आएपछि त्यो थोरै गुरुसँग अब पाथिभर माताको आस्था को बारेमा र पाथिभर माताको बारेमा थोरै बुझ्नु मन लाग्यो हजुरले भनिदिनु भयो भने, धेरैजनाले जो पाथिभर माता दर्शन गर्न आउन पाउनु भएको छैन, जो दर्शन गर्ने चाहना राख्नु भएको छ, उहाँहरूको लागि पनि थोरै जानकारी हुन्छ र भोलिको दिनमा अलिकति सस्ता पनि हुन्छ। माता पार्वतीको पार्थिव शरीर यहाँ बसेको हुँदा पार्थिव भराबाट पाथिभरा भएको, वास्तवमा यो डाँडैको नाम पाथिभरा हो। हजुर, हामी अहिले एउटा प्राकृतिक शिवलिङ्गमाथि छौँ। हामी तलबाट हेर्दाखेरि हाम्रो यो त्रिकोणमा छ, जताबाट हेरे पनि ताप्लेजुङ त्यतै देखिन्छ। हजुर, अनि अब यो देशान्तरको ले अलिकति त्यस्तै भिन्नता छ, अन्तरभन्दा अलिकति भिन्नता पनि छ। माताजीको कृपा अत्यन्तै भयङ्कर छ। अब अहिले हामी देखिरहेका छौँ भारतको विभिन्न ठाउँहरूबाट आउनु भएको छ, विदेशबाट पनि आउनु भएको छ, नेपाल त अधि राज्यभरिबाट भक्तजन आउनुहुन्छ। माताजीको अत्यन्तै धेरै कृपा छ। हामी आउँदै गर्दा बाटोमा देशभन्दा बाहिरबाट अमेरिकादेखि अस्ट्रेलियादेखि नेपालभन्दा बाहिर इन्डियादेखि धेरै प्रान्तहरूबाट आएको थाहा पायौँ। हजुर, यो विश्वास त हो, आस्था त हो, सबैभन्दा ठुलो कुरो विश्वास हो। जस्तो अमेरिकामा बस्नु भएको छ, हामीलाई फोन गरेर उयो घन्टी बजाएर सुनाउँछौँ हामी। हजुर हजुर, मेरो कामना पूर्ण भयो गुरु भनेर भन्नुहुन्छ। हाम्रो दार्जिलिङमा हुनुहुन्छ हाम्रो शरण प्रधान भन्ने हुनुहुन्छ, उहाँलाई जब उहाँले अरू भक्तको पनि उहाँले यस्तो यस्तो भनेर नाम भन्नुहुन्छ अनि पूजा गरिदिनु भन्छ, पूजा गरेर उहाँलाई घन्टी बजाएर सुनाइदिएपछि काम भयो है भनेर उहाँले सुनाउनुहुन्छ। तर के चाहिँ हो भने हामीले जति भक्तजनलाई हामीले पूजा गराउँछौँ उहाँहरूको भक्ति पनि हुनु पर्यो, भक्तिको एउटा तार उहाँहरूको हुनु पर्यो, अनि हाम्रो पूजा गरेको एउटा तार हुन्छ, दुइटै तार प्लस र माइनस भएपछि अनि मात्रै बत्ती बल्ने हो। उहाँहरूको भक्ति छैन भने केही पनि। पाथिभरामा विशेष गरी यहाँ आउने भक्तजनले दुई तिनवटा कुरामा ध्यान राख्नुपर्छ, जुठो र आगो अनि फोहोर, तिनवटा कुराबाट चाहिँ भगवान्लाई टाढै राख्नुपर्छ। अब यहाँ आउने भक्तजन चाहिँ के गर्दैन भने प्लास्टिकहरू चाहिँ सबै भगवान्को अगाडि फ्याँकिदिने, हामीले डस्टबिन राखेका छौँ, डस्टबिन रित्तै हुन्छन्। म आउने भक्तजनहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने यो पवित्र ठाउँ हो, यसलाई यसको पवित्रतालाई कायमै राख्नका लागि अहिले त हामीले यसरी राखेका छौँ, भोलि हाम्रा सन्तानहरूलाई पनि यो पवित्रता देखाउनका लागि कमसेकम डस्टबिनहरू राखेका छन्, फोहोरहरू त्यही डस्टबिनमा हालिदिनुहोस्। आगो बालेर भगवान्का अगाडि भगवान्को मूर्ति नि कालो हुने गरी नबालिदिनुहोस्, म यही भन्न चाहन्छु। पूजा गर्ने धेरैजनालाई चाहिँ ज्ञान छैन पूजाको बारेमा, कसरी गर्ने कसरी नगर्ने। पाथिभरा माता आइरहँदा पूजा गर्ने तरिका अलिकति गुरुले भनिदिनु भयो भने सधैँ भिडभाड हुँदा त तपाईँले सिकाउन सक्नुहुन्न नि त, त्यो कारणले उहाँहरूलाई पनि ज्ञान हुन्थ्यो। सबैभन्दा पहिले त हामी द्वारपाललाई पूजा गर्छौँ, हामीले सिंह राजा सिंह रानी भनेर बाहिर राखेका छ यहाँ द्वारपालमै, द्वारपालमै त्यहीँ पूजा गरिसकेपछि भित्र प्रवेश गरेपछि हामी गणेशजीको पूजा गर्छौँ, त्यस पछाडि शिवजीको पूजा गर्छौँ। शिवजी फेरि हामीले यहाँबाट आउने उहाँ दामोदर कुण्डबाट जहाँ मुक्तिनाथबाट 7 दिन जान र 7 दिन आउन लाग्छ, उहाँबाट हामीले लिएर आएर यहाँ पदस्थापना गरेको, किनभने विष्णुलाई मान्नेले शिवजीलाई मानेनन्, शिवलाई मान्नेले विष्णुलाई मानेनन्। हामी वो दुइटैले हामीले चुनौती दिनका लागि, किनभने शिवजीको पूजा गरिसकेपछि विष्णुको पूजा गर्नै पर्छ, विष्णुको पूजा गरेपछि शिवजीको पूजा गरिएन भने त्यो पुरा हुँदैन। त्यही भएर हामीले उहाँ दामोदर कुण्डदेखि शालिग्रामको शिवजी ल्याएर चाहिँ यहाँ राखिदिएको हो। नेपालमा त्यस्तो शिवलिङ्ग अहिले अहिलेसम्म नेपाल भारतमै छैन। शिवजीको पूजा गरिसकेपछि हामी भैरवमा आउँछौँ, परिक्रमाको क्रममा भैरवको, भैरवदेखि पछाडि हामी वनवासिनी खोलाको सिकारीको अष्टयोगिनीहरूको त्यस पछाडि पितृको अनि नवग्रहको गरेर कुलदेवताको गरेर अनि मात्रै हामी
मन्दिरभित्र प्रवेश गर्छौँ प्रवेश गरिसकेपछि सबैभन्दा पहिले हामी नरिवल छ भने हामी नरिवल फुटाउँछौँ, त्यस पछाडि हामी अखण्ड बत्ती हजुर अखण्ड बत्तीको हामी पूजा गर्छौँ, त्यस पछाडि हामी सिधै मूल ठाउँमा आउँछौँ अनि अन्तिममा हामी माताजीको विग्रह जुन ठुलो मूर्ति पछाडि राखिएको मूर्ति त्यहाँ आएर चाहिँ हाम्रो पूजा समाप्त हुन्छ। गुरुलाई थोरै यो कञ्चनजङ्घाको फेदीमा छ, यहाँ धेरै हाइटमा 3800 मिटर लगभगको हाइटमा पाथिभरा माता हुनुहुन्छ, कतिलाई के छ भने यो उकालो जाँदाखेरि लु लाग्न सक्छ, बिरामी पर्न सकिन्छ, म चाहिँ अलिकति चढ्न सक्दिनँ कि त्यो उकालो भन्ने खालको पनि एउटा छ, त्यो चाहिँ के होला? यहाँ आउँदा स्वास्थ्य छ कि छैन, आउँदाखेरि सामान्य तरिकाले आउन सकिन्छ कि सकिँदैन, श्वास प्रश्वासमा समस्या कतिको हुने गरेको छ, त्यो थोरै जानकारी दिनुभयो भने जसलाई त्यो समस्या छ उहाँहरू पहिल्यै प्रिपेयर हुनुहुन्छ। साह्रै सान्दर्भिक कुरो हो यो। भक्तजन के छ भने हाम्रो पूजा गराइमा अलिकति हाम्रो संस्कारमा अलिकति खराबी के छ भने भोलि पूजा गर्ने भनेपछि आजदेखि खानापिना बन्द गरिदिने, हजुर त्यो होइन। हामीले के छ भनेदेखि खालि पेट पनि पूजा गर्नु हुँदैन र अगाएर पनि गर्नु हुँदैन, हजुर हजुर हाम्रो शास्त्रमा चाहिँ त्यही छ, हजुर। तर पूजा गर्दाखेरि खाने वस्तुहरू के खाने के नखाने त्यसमा चाहिँ छुट्याइदिया छ। उहाँहरू चाहिँ के गर्ने भने जम्मा खाने पिने सामानहरू केही नबोक्ने, जम्मा अलिकति सातो बोक्ने, त्यही पनि जिउमा दलिदिने, कमसे कम त्यसलाई पानीमा लाएर खाइदिनुहोस्। बिहान फेदीबाट हिँड्दाखेरि जहाँ बसिया छ बाँस बसिया छ त्यहाँ एक ग्लास पानीमा अलिकति सातु हालेर खाइदिनुहोस्, त्यस पछाडि सुक्खा रोटी खाइदिनुहोस्, फलफुल खाइदिनुहोस्, जुसहरू खानुहोस्, अनि त्यस पछाडि आउनुहोस्, किनभने यहाँ पाचन क्रिया छिटो हुन्छ चिसो ठाउँमा, हामीले बेलुका खाएको कुरा वस्तुहरू सबै पाचन भइसकेको हुन्छ अनि शरीरमा एनर्जी हुँदैन, अनि हामी नेपालीलाई सबैलाई प्रायःलाई ग्यास्ट्रिक छ, अब घरबाट हिँड्दैखेरि एउटा खाइदिने, भोलिपल्ट बिहान फेदीबाट हिँड्दाखेरि एउटा ग्यास्ट्रिकको औषधि खाइदिने, अनि छिटो नहिँड्ने किनभने यहाँ हाई अल्टिच्युडको समस्या हुँदैन, किनभने हाम्रो हामीलाई यहाँ 4-4.5 फुट हिउँ परेका बेला पनि हाम्रो अक्सिजनको मात्रा चाहिँ 90-95 देखाइराखेको छ, यहाँ लेक लाग्छ भन्ने त्यो नगर्नु। तर के छ भने उहाँहरूको आत्तिएर नहिँडिदिनुहोस्, बिस्तारी हिँड्नुहोस्, लेकको बाटोमा उकालामा बिस्तारी हिँडियो भने छिटो आइन्छ, आत्तिएर हिँडियो भने त्यो ढिलो हुन्छ। बिस्तारै हिँडेर धेरै नबस्नुहोस्, जहाँनिर थकेलाएको छ उभिएर साह्रो नपरी उभिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु। हुन्छ गुरु, एकदम खुसी लाग्यो, यो भिडियोले धेरै ज्ञान पनि दिलाउँछ होला है। गुरु, हामी यहाँ हुने दुईजना गुरुको नाम चाहिँ हजुरले भनिदिनु भयो। म दिल्ली रमण आचार्य, मेरो चाहिँ अहिले 24 वर्ष पुरा हुँदैछ अब। अर्को टिकाराम पौडेल हुनुहुन्छ, उहाँको पनि 18-19 वर्ष। सर नमस्कार, मैले गुरुसँग बुझेँ हजुरले यो पाथिभरा माताको थोरै यतै पछाडि नै फर्केर बोलाउँ होला है, व्यवस्थापनको जिम्मा चाहिँ सरले लिनुभएको छ, जे होस् सरकै व्यवस्थापनमा यहाँ मन्दिर परिसरमा पूजा सबैको टिमले गर्ने हो काम। हजुर, म चाहिँ यहाँ 12 वर्ष लगभग। हजुरको शुभ नाम? नमस्कार, म चाहिँ राजेन्द्र महत, मेरो घर चाहिँ ताप्लेजुङको फुङलिङ नगरपालिका 9 पर्छ, हाङदेवा भन्छ। मेरो होटल चाहिँ ठुलो फेरी, र म यहाँ काम गरेको चाहिँ लगभग 12 वर्ष भयो। 12 वर्ष भयो। यहाँ आउने भक्तजन तीर्थालुहरू प्रति पाथिभरा माताको आशीर्वाद आस्था उहाँहरूले कतिको गर्नुभएको छ, कतिको आइरहनु भएको छ, तपाईँले के पाउनुभयो 12 वर्षमा पाथिभरा माता जति पहिला दर्शन गर्न आउनुहुन्थ्यो त्यसपछि आउने भक्तजनहरूको सल्लाह सुझाव राय तपाईँ व्यवस्थापनमा पनि भएको कारणले के पाउनुभयो? यस्तो छ, सबैभन्दा पहिलो कुरा चाहिँ पाथी भएर किन आउँछन् त यात्री, यो कुरा हामीले अनुभव पनि गर्नुपर्छ, र हामीले अनुभव गरेको कुराहरू चाहिँ के हो भने मैले छोरोमा आएको थिएँ, धेरै हस्पिटल गएँ, कहीँ जाँदा पनि मैले कति खर्च गरेँ, त्यो हुँदा पनि भएन, मेरो सन्तान भएन, अर्थात् मेरो छोरा भएन। पाथी भएर मन्दिरमा भाकल गरेपछि मेरो छोरा जन्मियो र म छोरा दर्शन गर्न ल्याएको भन्ने देखियो यी आँखाले, होइन अरू स्टाफहरूले पनि देख्नुभयो, मेरो सन्तानै थिएन, धेरै हस्पिटल गएँ, कता गएर अलिअलि भएको सम्पत्ति पनि सकेँ, तर मैले पाथिभरामा भाकल गरेँ भने सन्तान हुन्छ भन्ने सुनेको थिएँ, र यहाँ आएर भाकल गरेर गएपछि मेरो सन्तान भयो, त्यो भएर म सन्तान देखाउन ल्याएको भन्ने सुने, फेरि फर्केर सन्तान देखाउन, सन्तान भइसकेपछि देखाउन ल्याएको देख्यौँ, मेरो सन्तान भयो भनेर देखाउन एकदम खुसी भएर आएको देख्यौँ। त्यसपछि अब बलि प्रथाबाट उत्पन्न भएको ठाउँ हो यो, यसको किम्वदन्ती नै बलिबाटै भएको भन्ने छ, यसको एउटा कथा पनि छ, होइन। अब यहाँ चाहिँ बलि गर्दाखेरि चाहिँ मेरो माइलो छोरो विदेश जाँदाखेरि उसलाई राम्रो होस् भगवान्, म बडो बोको लिएर आउँछु भगवान्लाई बलि गर्नलाई, बलि गर्छु मेरो छोरालाई राम्रो होस्, उसले राम्रो पैसा कमाओस्,
उसलाई रोग नलागोस् भनेर गरेको भाकलहरू, त्यसपछि छोरो फर्केर आयो विदेशबाट, अनि त्यो बोको त अब 2-3 वर्ष बस्दा ठुलो हुन्छ, त्यो बोको ल्याएर यहाँ बलि गराएर ल है हाम्रो भाकल पुरा गर्ने भनेको सुन्यो, कस्तो भन्ने अब एकदम अनौठो क्या होइन। अब हिउँ पर्छ यहाँ लगभग कहिले काहीँ त 4 फुटसम्म हिउँ पर्छ, यसरी नाप्ने नै हो भने 20 वर्षपछिको ठुलो हिउँ भन्ने थियो, पोहोरको साल धेरै ठुलो हिउँ पऱ्यो यहाँ होइन, मलाई नै थाहा छैन भनेपछि सम्झिन्न, हिउँ चाहिँ वर्षेनी पर्ने हो, सधैँ जति पर्थ्यो त्यति नै तलमाथि, थोरै 1-2 फुट तलमाथि हुन्थ्यो, तर 20 वर्षपछिको ठुलो हिउँ भनेर भन्नुहुन्थ्यो यहाँ गाउँको बुढापाकाहरू, त्यति बेला पनि तीर्थालु आउनु नै आउनु भयो। हिउँ खेल्न यस्तो छ, पाथिभरा भनेको चाहिँ कस्तो भने पाथिभरा दर्शन, यहाँबाट देखिने हिमालहरूको दृश्य अवलोकन, शङ्ख सभाको मकालोसम्म देखिन्छ यहाँबाट, ताप्लेजुङको कुम्भकर्ण कञ्चनजङ्घा त भइ नै हाल्यो। हजुरहरूलाई म वाट्सएप नम्बर मलाई दिएर जानु, मसँग राम्रो राम्रो यहाँबाट देखिने हिमालहरूको भिडियोहरू पनि छ, फोटोहरू पनि छ, म त्यो तपाईँहरूलाई दिन्छु होइन। थोरै तपाईँ व्यवस्थापनमा भएको नाताले थोरै भन्न पनि चाहियो, यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू बाहेक अरू धर्मावलम्बीहरू पनि धेरैजना आउनु भएको रहेछ, उहाँहरूको आस्था चाहिँ कस्तो छ? अब यस्तो छ, अब कोही हिमाल हेर्नलाई आउने अमेरिका अस्ट्रेलिया जापानबाट आउने टुरिस्टहरू पनि हामीले ढोगेको देखेर यहाँ आएर ढोग्नुहुन्छ लाइनमा उभिएर होइन, उहाँले के माग्नु भयो त थाहा छैन होइन, त्यो अरूले के गर्दैछ त्यसैलाई हेरेर उहाँले ढोग्दै गर्दा हिन्दूको मात्रै होइन कि भन्ने लाग्छ मलाई होइन, किनभने सिक्किमबाट आउनुहुन्छ, इन्डियाको धेरै ठाउँबाट आउनुहुन्छ, नेपालको त सबैतिरबाट आउने भइ नै हाल्नुभयो होइन, इन्डियाबाट आउनु भएको छ यहाँबाट, अनि भुटानबाट आउनुहुन्छ, यहाँ भुटानबाट त कतिचोटि आएर यहाँ त्रिशुलहरू गाड्नु, अमेरिकाबाट त हामीले बाटोमा आउँदा भेट्यौँ धेरैजनाको टिमै टिम भएर आउनुहुँदो रहेछ, उहाँहरू चाहिँ यहाँ डाँडामा आएर यहाँबाट देखिने हिमालहरूलाई धेरै मन पराएर भिडियो फोटो लिनुहुन्छ, त्यसपछि यहाँ जुन हामीले जसरी पूजा गर्छौँ उहाँहरू लाइनमा उभिएर थाहा छैन कहाँ के गर्ने हो, उहाँलाई बिचार आफै आएर अरूले जस्तो गर्छ त्यसै गरेर ढोगेर जानुहुन्छ। अबको केही वर्ष पछाडि जस्तो 15-20 वर्ष अगाडि आउनेले पाथिभर माताको दर्शन गर्न जति दुःख गर्नुभएको थियो, अहिले आउनेले त्यति दुःख गर्नु परेको छैन, अबको कति वर्ष पछाडि चाहिँ यो अहिलेको दुःख पनि कम होला त? यस्तो छ, अब विकट ठाउँ हो यो, सबैलाई थाहा नै छ, लगभग 4.5 किलोमिटर बाटो चाहिँ पैदल यात्रा, 3800 मिटरको उचाइ, 3794 लगभग 12,500 फिटको उचाइमा अवस्थित त्यो पाथिभरा हो होइन। अब चार हामी नर्मल्ली तपाईँ हामीलाई नै 3 घन्टा छिटो छिटो हिँड्दा 3-3.5 घन्टा लाग्छ गाडीबाट हजुर पाथिभरा आउनलाई, भनेपछि 60-70 वर्षको बुढाबुढी आमाहरूलाई अर्थात् पहाड कहिले नहिँडेकोहरूलाई त कति लाग्छ सम्झिनुहोस् न, बिहान उज्यालो हुँदा बेलुका साँझमा मात्रै पनि आइपुग्नेहरू नै हुनुहुन्छ, अब तपाईँलाई यत्रो कसरी समय लाग्यो भन्दा खोइ यति नै लाग्यो बाबु भन्नुहुन्छ, नसकेरै नै हो, तर पनि पहिला बाटो थिएन होइन, बाटो अहिले अब हेर्नु न बाटै थिएन, पहिला त यहाँ उत्पत्ति हुँदाखेरि अर्थात् घना जङ्गलको हुँदाखेरि त यहाँ त यसो रुखहरू लडाहरू समातेर आउँथ्यो अरे होइन, अहिले अलिकति एउटा गोरेटो भयो, बाटो बन्यो, हिँड्ने पनि गोरेटो राम्रो सोलिङ भयो, यहीँको ढुङ्गा प्रयोग गरेर सोलिङ बनाइयो होइन, ठाडो सोलिङहरूलाई स्लोप गरेर थोरै घुमाएर थोरै अलिक सहज बनाइयो, अब केबल कारको कुरा भइरहेछ होइन, केबल कार पनि अब पाथिभरा मन्दिरमा ल्याउनु पर्छ, पाथिभरामा तीर्थयात्रीहरूको चाहिँ चलपल बढेसँगै केबल कार आवश्यक छ भन्ने खालको कुराहरू पनि भइरहेछ, हाम्रो पाथिभरा क्षेत्र विकास समिति अनि त्यसपछि पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्बन्धन समिति दुईवटा समितिको निगरानीमा पाथिभरा यहाँसम्म ल्याएको हो है। अब सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने एउटा केही संरचना बनाउनु पऱ्यो र खरिद गर्नु पऱ्यो भने खरिदमा 1,000 ताप्लेजुङमा पऱ्यो भने यहाँ ल्याइ पुर्याउँदा त्यसलाई 3,000 रुपियाँ पर्छ, ढुवानी खर्च एकदम धेरै छ, त्यो भएर भने जति हुँदैछ विकास भइरहेछ होइन। एकदम खुसी लाग्यो तपाईँले जानकारी गराइदिनु भयो यहाँको बारेमा, मैले गुरुसँग पनि जानकारी लिएँ, भोलिको दिनमा आउने भक्तजन तीर्थालुहरूलाई पनि सहजता प्रदान गर्नेछ तपाईँहरूको कुराले होइन, हामी पनि अन्यलमा आथ्यौँ कसरी हिँड्ने के खाने के नखाने भन्ने, हामी जतिको युवालाई त अन्यल थियो भने धेरैजना पश्चिमदेखि आउनुहुन्छ, नेपालभन्दा बाहिरदेखि आउनुहुन्छ, तपाईँहरूको यति कुराले पनि हिँड्नको लागि जानको लागि कहाँ बस्ने भन्नको लागि पनि सहजता हुन्छ है, धेरै धन्यवाद। हामी पाथिभरा माताको दर्शन गरेर झऱ्यौँ, जति थकाइ माथि चढ्दा थियो त्यत्तिकै ऊर्जा यहाँ आइपुगेपछि भयो, एकदमै खुसी लाग्यो, मेरो त पहिलो पटक पनि थियो पाथिभरा माताको दर्शन, सबैजनाले दर्शन गर्नुभयो होला यही भिडियोमा, अब चाहिँ हाम्रो ब्लग इन्ड हुन्छ पाथिभरा ब्लग, हेर त हिउँहरू कति राम्रो अझ बाक्लै छ अझै पनि, अब पाथिभरा माताको दर्शन गरिसकेपछि अब एउटा चाहना के छ भने भाग्य न्यौपानेको माइक तल भेटियोस् भन्ने चाहना छ, यसले माइक हराएको छ, के भन्न चाहनुहुन्छ तपाईँ? जाँदाखेरि 3.5 घन्टा लागेको हामीलाई,
आउँदाखेरि 1 घन्टा 40 मिनटमै आइपुग्यौँ जहाँबाट हिँड्नुपर्छ काफ्लेपाटीबाट हामीलाई जान लगभग 3.5 घन्टा लाग्यो तर आउन चाहिँ हामी 1 घन्टा 40 मिनटमा आइपुग्यौँ त्यो पनि बिचमा एकछिन खाजा खाएर यो चाहिँ काफ्लेपाटी हो नि त कति घुइँछु आमा ल थ्याङ्क यू सो मच सबैजनालाई।